हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आजको यो भिडियोमा चाहिँ म तपाईलाई एउटा यस्तो वेबसाइटको बारेमा भन्दैछु जुनबाट तपाईले क्रिप्टोकरेन्सी क्लाउड माइनिङ गर्न सक्नुहुन्छ। त्यसको लागि म डिस्क्रिप्सनमा एउटा लिंक दिन्छु, त्यसमा जानुहोस्। त्यो लिंकमा गएपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ रेजिस्ट्रेसन गर्नलाई रेजिस्ट्रेसनमा जानुहोस्। त्यसपछि यहाँ आफ्नो इमेल आइडी हाल्नुहोस्। त्यसपछि यहाँ आफ्नो इमेल आइडी रिपिट गर्नुहोस्। यहाँ आफ्नो लगइन युजर नेम हाल्नुहोस्। यहाँ आफ्नो पासवर्ड राख्नुहोस् र तलपट्टि त्यही पासवर्ड रिपिट गर्नुहोस्। त्यसपछि आई एम नट रोबोटमा क्लिक गर्नुहोस्। त्यसपछि आई एक्सेप्ट द रुल्स अफ सर्भिसमा जानुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि रेजिस्ट्रेसन गर्नुहोस्। मैले चाहिँ रेजिस्ट्रेसन गरिसकेको छु। त्यसपछि तपाईले लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नलाई आफ्नो युजर नेम राख्नुहोस्, तलपट्टि आफ्नो पासवर्ड राख्नुहोस्। यहाँ आई एम नट रोबोटमा क्लिक गर्नुहोस्। त्यसपछि लगइनमा थिच्नुहोस्। लगइन भइसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा चाहिँ बिटकोइन, लाइटकोइन, डजकोइन, डलर अथवा इथर तपाईले माइनिङ गर्न सक्नुहुन्छ। र तपाईले जुन कोइन माइनिङ गर्न चाहनुहुन्छ त्यो कोइनमा तपाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईको त्यो माइनिङ सुरु हुन्छ। मैले अहिले यूएस डलरमा गरेको थिएँ, अब डजकोइनमा दिएको छु। अब डजकोइन माइनिङ सुरु भइसकेको छ। यसमा तपाईले पावर बढाउनलाई के गर्नुपर्छ भन्दाखेरि मेरो अहिले 124 पावर छ। तपाईले एकाउन्टमा जानुहोस्। यहाँ बोनस भन्ने अप्सन छ, बोनसमा जानुहोस्। बोनसमा गएपछि यहाँ क्लिक गर्नुहोस्। तपाईले यहाँ 4 घण्टामा बोनस पाउन सक्नुहुन्छ र आफ्नो गिजर्स पावर बढाउन सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ अब मेरो 3 घण्टा 59 मिनेटपछि फेरि मैले क्लेम गर्ने अप्सन आउँछ। र फेरि एकाउन्टमा जानुहोस्। र यहाँ देख्न सक्नुहुन्छ मेरो पावर बढिसकेको छ पहिला भन्दा। र तपाईले यसमा विथड्र गर्नको लागि चाहिँ प्रोसेस फाइनान्समा जानुहोस्। यहाँ विथड्र भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले अब बिटकोइनको विथड्र गर्नुहुन्छ भने 0.001 BTC चाहिन्छ। लाइटकोइनको लागि 0.05 LTC चाहिन्छ। डजकोइनको लागि 1000 डजकोइन चाहिन्छ। त्यस्तै डलरको लागि चाहिँ $1 चाहिन्छ र इथरको लागि 0.1 इथर चाहिन्छ। यति नै हो यो वेबसाइटमा। तपाईले यसबाट मजाले अर्निङ गर्न सक्नुहुन्छ। तपाईले आफ्नो अर्निङ बढाउन चाहनुहुन्छ भने तपाईले 4 घण्टामा आएर त्यहाँ क्लेम गर्न सक्नुहुन्छ र तपाईले 2-3 हप्तापछि आएर यहाँ विथड्र गर्न पनि सक्नुहुन्छ। तपाईले रेजिस्टर गरेर छोड्दाखेरि मात्र पनि तपाईले 1 महिनामा विथड्र गर्न सक्नुहुन्छ यसमा भएको अमाउन्ट। साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो तपाईलाई मन परेमा प्लिज यो च्यानललाई सब्स्क्राइब गर्नु होला र सँगै रहेको बेल आइकनमा पनि प्रेस गरिदिनु होला। थ्यांक यू फर वाचिङ दिस भिडियो।